इनकलाब जिंदाबाद इनकलाब जिंदाबाद इनकलाब जिंदाबाद नेपाल कम्युनिस्ट पार्टी नेकपा जिंदाबाद नेपाल कम्युनिस्ट पार्टी नेकपा जिंदाबाद नक्कली राष्ट्रवाद चाहिँदैन नक्कली राष्ट्रवाद चाहिँदैन नक्कली राष्ट्रवाद चाहिँदैन महाशहीदहरूलाई सलाम महाशहीदहरूलाई सलाम प्रतिगामी षड्यन्त्र असफल पारौँ प्रतिगामी षड्यन्त्र असफल पारौँ प्रतिगामी षड्यन्त्र मुर्दाबाद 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 नेपाल कम्युनिस्ट पार्टी जिंदाबाद नक्कली राष्ट्रवाद चाहिँदैन नक्कली राष्ट्रवाद चाहिँदैन नक्कली राष्ट्रवाद चाहिँदैन नेपाल कम्युनिस्ट पार्टी नेकपा जिंदाबाद नेपाल कम्युनिस्ट पार्टी नेकपा संघीय लोकतांत्रिक गणतंत्र जिंदाबाद संघीय लोकतांत्रिक गणतंत्र जिंदाबाद उर्दू की संख्या संवैधानिक संसद विघटनको विरुद्ध विरोध सभामा उपस्थित हाम्रो पार्टीका श्रद्धेय केन्द्रीय सदस्य तथा यस कार्यक्रमका प्रमुख अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मित्रहरूमा नेपाल कम्युनिस्ट पार्टी नेकपा म्याग्दी जिल्ला संगठन समितिको तर्फबाट यहाँलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। आदरणीय जनसमुदाय, म यहाँहरूलाई धेरै विषयवस्तु राख्न चाहेको छैन। मैले यहाँलाई यति मात्रै भन्न चाहन्छु कि असंवैधानिक कदमको विरुद्ध गाउँ गाउँमा टोल टोलमा धावा बोल्नुहोस्, म्याग्दी जिल्लामा पनि धावा बोल्नुहोस् र सबै कमिटीहरूलाई चुस्त र दुरुस्त राख्नुहोस्। जति बेला जे आवश्यकता हुन्छ त्यो आवश्यकताको निम्ति हाम्रो आवश्यकता होइन, यो देशको आवश्यकता
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई व्यवस्थित गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउने, सङ्घीय गणतन्त्रात्मक संविधानलाई बचाउने अहिले हाम्रा प्रधानमन्त्री केपी ओलीको संवैधानिक अथवा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्ध जुन दावा बोल्नु भएको छ, यो संविधानको विरुद्ध जुन दावा बोल्नु भएको छ, त्यो दावाको विरुद्ध केन्द्रित हुनको निम्ति यहाँलाई मैले आह्वान गर्न चाहन्छु। र आगामी दिनमा गाउँपालिका नगरपालिकादेखि 45 श्रेणी वडाहरूमा जो हाम्रा कार्यक्रमहरू तय भएका छन्, ती कार्यक्रमलाई यहाँले सशक्त बनाउनुहुनेछ र आवश्यकता परेको खण्डमा यो अहिले संविधान अथवा संसद विघटनको कुको विरुद्ध यो आन्दोलन हो। यदि भोलि हाम्रो सम्माननीय सर्वोच्च अदालतले अथवा निर्वाचन आयोगले यसलाई सही ठहराएछ भने हामी परिकल्पना पनि गर्दैनौँ। त्यसको विरुद्ध यो आन्दोलनको मोर्चाको रूप परिवर्तन हुनेछ र यहाँका निरङ्कुशतावादीहरू फाँसीवादीहरूलाई फेरि परास्त गर्नको निम्ति सफल रहनेछ। त्यसको नेतृत्व एउटा नेतृत्व नेपाल कम्युनिस्ट पार्टी नेकपालाई मेगदी जिल्लाले पनि गर्नेछ भन्दै यहाँ आउनुभएका प्रमुख अतिथिहरू विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्ण आदरणीय जनसमुदायलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा मेगदी जिल्लाको तर्फबाट धन्यवाद दिँदै आगामी आन्दोलनलाई अझ सशक्त गराउनको निम्ति यहाँहरू अझ अग्र मोर्चामा खट्नुहुनेछ। हामीले भन्ने 2.5-3 वर्ष अगाडि नेपालमा स्थायित्वको लागि, नेपालमा कम्युनिस्ट व्यवस्थाको लागि र नेपालको अस्थिरतालाई पार लगाउनको लागि दुई ठुला कम्युनिस्ट पार्टीको बीचमा गठबन्धन गरेर निर्वाचनमा गएका थियौं र निर्वाचनमा जाँदाखेरि हामीले दुईटा कुरा सम्पूर्ण मतदाता र जनताहरूलाई भनेर हामीले त्यसमा के भनेका थियौं भने नेपालमा प्रगति किन हुन सकेन, नेपालमा विकास किन हुन सकेन भन्ने कुरामा हाम्रो त्यो वाम गठबन्धनको एउटै निष्कर्ष थियो। त्यो भनेको पहिलो सूत्र भनेको नेपालमा अस्थिरता पैदा भयो, त्यस कारणले हामीलाई स्थिरताको लागि हामीलाई बहुमत दिनुहोस्, हामीलाई 2/3 बहुमत दिनुहोस्, हामीले संविधानमा भएका कैयौं त्रुटिहरूलाई पनि हामी संशोधन गरेर जनताको हितमा हामीले सुखी नेपाललाई समृद्ध नेपाल बनाउनेछौँ। हामीले यही प्रतिबद्धता साथ 2.5 वर्ष अगाडि निर्वाचनमा गएका थियौं र मेगदी जिल्लाको सन्दर्भमा पनि हामीले प्रतिनिधि सभा र प्रदेश सभाको दुईवटै निर्वाचन हामीले जितेका थियौं र त्यो सँगसँगै नेकपाको नेतृत्वमा झन्डै 2/3 बहुमतको सरकार पनि गठन भयो, सरकारले कामकाज पनि गर्दै गयो। तर हामीलाई के विडम्बना आइराखेको छ भने आज यहाँसम्म आउँदाखेरि हामी सडकमा आफ्नै पार्टीको नेतृत्वको विरुद्धमा, आफ्नै पार्टीका प्रधानमन्त्रीको विरुद्धमा, आफ्नै पार्टीको सरकारको विरुद्धमा आज हामी सडकमा आउनुपर्ने जुन प्रकारको विडम्बना स्थिति पैदा भएको छ, यो असाध्यै दुःखद स्थिति हो। यो नेपालको कम्युनिस्ट आन्दोलन होस्, लोकतान्त्रिक आन्दोलन होस् अथवा प्रजातान्त्रिक आन्दोलनको सन्दर्भमा यो असाध्यै दुःखद स्थिति हो। यसमा हामी केपी ओलीको नेतृत्वमा सरकार गठन भएर अगाडि बढ्दै गर्दाखेरि हामी त्यति सन्तुष्ट थिएनौं, नेपाली जनता पनि सन्तुष्ट थिएन, कार्यकर्ता पनि सन्तुष्ट थिएन। तर पनि हामीले धैर्यता के गरिराखेका थियौं भने हामीले 5 वर्ष सरकार चलाउँदाखेरि, हामीले नेतृत्वलाई घचघचाइ राख्दाखेरि, नेतृत्वलाई आलोचना गरिराख्दाखेरि, नेतृत्वलाई भनिराख्दाखेरि निश्चय पनि नेतृत्व सुध्रिनेछ र फेरि पनि नेपाली जनताको पक्षमा, नेपालको पक्षमा निर्णयहरू गर्नेछ भन्ने हामीले अपेक्षा गरेका थियौं। तर आज विडम्बना भन्नुपर्छ, आज हामीले देखेका छौं, हामीले हाम्रो प्रधानमन्त्रीज्यूले भनिराखेका हामीले सुनेकै थियौं। यदि मलाई हटाउने प्रयत्न गरियो भने, ममाथि घेराबन्दी भयो भने म मात्र होइन कि यो कुर्सी नै भाँचिदिन्छु भन्ने जुन प्रकारको उहाँको अभिव्यक्तिहरू हुँदै आइराखेको थियो, आज विडम्बना उहाँले आफू बस्ने कुर्सी मात्र नभइकन नेपालको लोकतन्त्रको, नेपालको प्रजातन्त्रको ध्वजी उडाउनु भएको छ र नेपाल कुर्सी भाँच्नु भएको छ। र त्यो सँगसँगै हामीले देखेका छौं, हिजो राजा महाराजाहरूले जसरी चाहिँ प्रजातन्त्रमाथि हस्तक्षेप गर्ने काम गरिराखेका थिए, आज कम्युनिस्टबाट चाहिँ प्रधानमन्त्री भएका हिजो हाम्रै अध्यक्ष केपी शर्मा ओलीबाट त्यो काम भएको छ। त्यस कारणले आज हामी बाध्यतापूर्वक त्यसको विरोध गर्न गइराखेका छौं। यहाँ विभिन्न खालका चाहिँ क्वेसनहरू उठिराखेको छ,
विभिन्न प्रश्नहरू उठिराखेको छ। हिजोसम्म किन चुप बसेका थियौँ र आज सदनमा आयौँ भन्ने कुरा पनि आइराखेको छ। हामीले भनिराखेका थियौँ विभिन्न पार्टीका फोरमहरूमा, विभिन्न कमिटीहरूमा, विभिन्न आन्तरिक फोरमहरूमा हामीले भनिराखेका थियौँ यो तरिका ठिक भएन, यो तरिकाले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन पनि सही दिशामा जान सक्दैन, नेपाल पनि अगाडि बढ्न सक्दैन भनेर हामीले भनिराखेका थियौँ। आज विडम्बना जुन स्थिति यहाँ पैदा भएको छ, हामी सम्पूर्ण नेपाली जनतालाई प्रजातन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, लोकतन्त्रको पक्षमा जसरी जुन खालको चाहिँ त्याग तपस्याबाट यो उपलब्धि पैदा भएको थियो, आज त्यसको विरुद्धमा कुठारघात भइराखेको छ। अहिले यसको हल भनेको हामीले देखेका छौँ कि जुन प्रकारको संविधानमा कुनै पनि चाहिँ अधिकार नभएको धारालाई देखेर, संविधानको धारा 76लाई देखेर जुन प्रकारको संविधान विघटन भएको छ, अहिले एउटै मात्र शर्त हो संसदको पुनर्स्थापना। जनताबाट निर्वाचित संसदको पुनर्स्थापना यो चाहिँ जुन भयो भने मात्रै नेपालको लोकतन्त्र बढ्नेछ, नेपालको संहिता बढ्नेछ, नेपालको गणतन्त्र बढ्नेछ। त्यस कारणले सम्पूर्ण चाहिँ पार्टीपन्थी, सम्पूर्ण जनताहरू, सबै राजनीतिक पार्टीहरूको अहिले एउटै मात्र शर्त, एउटै मात्र चाहिँ नारा, एउटै मात्र उद्देश्य त्यो हुनु जरुरी छ, जनताबाट निर्वाचित प्रतिनिधि सभाको पुनर्स्थापना। यदि यो भएन भने हामीले हिजै पनि नेपाली कांग्रेसका मित्रहरूले विरोध प्रदर्शन गरेका हामीले देख्यौँ। हामी देख्दैछौँ कि नेपाली कांग्रेसका चाहिँ प्रतिपक्षका मित्रहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, वैशाखमा निर्वाचन गर्ला, केपी ओलीको सरकारले वैशाखमा निर्वाचन गराउला, हामीले निर्वाचन जितेर फेरि सत्ताको तहर मारौँला भन्ने यदि तपाईँहरूले कल्पना गर्नुभएको छ भने त्यो सपना नदेख्नुहोस्, त्यो सम्भावना छैन। वैशाखमा चुनाव पनि हुँदैन, वैशाखमा कुनै पनि हालमा चुनाव हुँदैन भन्ने कुरा तपाईँले अर्थविदहरूको चाहिँ जुनको कुरा सुन्नुहोस्। नेपालमा साधारण खर्च पनि धान्न नसक्ने स्थितिमा नेपाल सरकार पुगिसकेको छ। अहिले कोभिडको सामान्य उपचार पनि गर्न नसक्ने स्थितिमा नेपाल सरकार पुगेको छ। यस्तो अवस्थामा अरबौं खर्च गरेर नेपालमा चुनाव हुन्छ भन्ने कुरा तपाईँले सम्भावना यसरी सडकमा आएर शहीदको स्तम्भ नजिकै उभिएर फेरि पनि यो राष्ट्रमा हामीले आफ्नै नेताको विरुद्धमा भाषण गर्न नपरोस्, हामीले आफैले विश्वास गरेका हाम्रा आदरणीय नेतृत्वहरूको विरुद्धमा बोल्न नपरोस्। विकास र समृद्धिको यात्रालाई पुरा गरेर नेपाल र नेपाली जनतालाई हामीले नेपाललाई समृद्ध बनायौँ, नेपाली जनतालाई सुखी बनायौँ, जनताका समस्या र आवश्यकताको सम्बोधन गर्न सफल भयौँ भन्ने इच्छा हामीलाई थियो। त्यो इच्छा राख्दा राख्दै, त्यो इच्छा पुरा गर्नको निमित्त निरन्तर जनताको सेवामा लाग्दा लाग्दै आज हठात हामी एक्कासी यो चोकमा आएर आफ्ना असन्तुष्टिहरू राखिरहेका छौँ। आफ्नै नेतृत्वका काला करतुतहरूको विरुद्धमा आफ्ना आवाजहरू बुलन्द गर्न बाध्य भइरहेका छौँ। त्यसैले हामीलाई खुसी त लागेको छैन आदरणीय जनसमुदायहरू। हामी अत्यन्त दुखित छौँ, किनभने यो नेपालले 2007 साल अगाडि धेरै ठुलो सङ्घर्ष गरेर राणा शासन जो निरङ्कुश थियो, तानाशाह थियो, त्यसलाई अन्त्य गरेका थियौँ। त्यो शासनको अन्त्य गरेर प्रजातन्त्रको नेपालमा बहाली गर्दा थुप्रै नेपाली आमाका होनहार छोराछोरीहरूले आफूलाई बलिदान गर्नुभएको थियो। हामीले त्यो शिशु प्रजातन्त्र केही हुन्छ कि भनेर तत्कालीन अवस्थामा रहेका नेपाली जनताका सपुतहरूले त्यो प्रजातन्त्रलाई हुर्काउँदै जगाउँदै ल्याउनु भयो। 2017 सालमा आएर राजा महेन्द्रले यस्तै खालको एउटा कु गरेर नेपाली जनताको बहुदलीय प्रजातन्त्रलाई तत्कालीन अवस्थामा अपहरण गरेका थिए, जनताबाट खोसेका थिए र आफ्नो निरङ्कुश शासन लादेका थिए। आदरणीय जनसमुदायहरू, हामीले त्यति बेलाको स्मरण गर्दाखेरि त्यो कालो दिन ल्याउने स्थापना गर्ने त्यति बेलाका राजाको विरुद्धमा हामीले फेरि पनि 30 वर्ष यस्तै खालको सङ्घर्ष गर्नु पर्यो। नेपाली जनताले ज्ञानेन्द्रको कुको विरुद्ध सडकका अलकत्र पगाल्न हाम्रा पाउहरू सडकमा राखेका थियौँ। फेरि आज
हामी सडकमा आएका छौँ। फरक यति छ, जन्मजात महाराजा ज्ञानेन्द्र शाहीले गरेको कुको विरुद्धमा हामी सडकमा आउँदा अत्यन्तै जङ्गा जिउ लिएर सडकमा आएका थियौँ। तर आज अत्यन्तै भारी ज्यान लिएर सडकमा उपस्थित भएका छौँ, किनकि आज हामीले निर्वाचित गरेका, जनताले निर्वाचित गरेका र हाम्रै पार्टीका आदरणीय अध्यक्ष, निवर्तमान अध्यक्ष कमरेड केपी ओलीज्यूले र तपाईँ हाम्रै बीचबाट तपाईँ हामीले नै निर्वाचित गरेका हाम्रै पार्टीका नेत्री कमरेड विद्यादेवी भण्डारीज्यूले तमाम जनताहरूको अभिमतबाट निर्वाचित भएको संस्था, जनताको प्रतिनिधि संस्था, प्रतिनिधि सभाको हत्या गर्नुभएको छ र हामी आज यो खबरदारी गर्न सडकमा ओर्लिएका छौँ। कमरेड केपी ओलीज्यू, कमरेड विद्या भण्डारीज्यू, तपाईहरुमा नक्कली राजा हुने, नक्कली महारानी हुने अत्यन्तै डरलाग्दो एउटा भूत सवार भएको छ। बिउजनुहोस्, त्यो अत्यन्तै नकारात्मक सपनाबाट बिउजनुहोस् र सच्चिनुहोस्। यदि सच्चिन मन्जुर गर्नु भएन, यदि सच्चिन स्वीकार गर्नु भएन, तपाईहरु सकिने दिन अत्यन्तै निकट छ। नेपाली क्रान्तिकारी जनताहरूको सामर्थ्यलाई, नेपाली जनताहरूको राष्ट्रिय स्वाधीनता प्रतिको समर्पणलाई कमजोरीको रूपमा नबुझ्नु होला, किनकि आजभन्दा केही साल पहिला कमरेड केपी ओली पनि यही सडकमा हुनुहुन्थ्यो, कमरेड विद्या भण्डारी पनि यही सडकमा हुनुहुन्थ्यो। यही सडकको तागतले आज तपाईहरु दरबारमा पुग्नु भएको छ। सबैभन्दा महत्त्वपूर्ण शक्ति यही जनता जनार्दनसँग छ। हामीले राजकीय स्रोतका शक्ति नेपाली जनतालाई मानेका छौँ। हाम्रो संविधानले राजकीय शक्तिको स्रोत नेपाली जनताहरूलाई ठानेको छ, मानेको छ। त्यसकारण नेपाली जनताको धेरै लामो त्याग, तपस्या, बलिदानको एउटा उच्चतम प्रतिफल हो संघीय लोकतान्त्रिक गणतन्त्र र हामी सबैले निर्माण गरेको संविधान पछिको पहिलो निर्वाचित जनताको प्रतिनिधिमूलक संस्थालाई तपाईहरुले हत्या गर्नुभएको छ। अत्यन्तै ठूलो अपराध गर्नुभएको छ। देशप्रति धेरै ठूलो गद्दारी गर्नुभएको छ। जनमतमाथि धेरै ठूलो गद्दारी गर्नुभएको छ र देशमाथि धेरै ठूलो धोका दिनुभएको छ। त्यसकारण हामीले औलो ठडाएर भनेका छौँ, यी गद्दारीहरू, यी धोकाधरीहरूको हिसाब किताब नेपाली जनताहरूले एक एक गरेर चुक्ता गर्नेवाला छन्, एक एक गरेर फिर्ता लिनेवाला छन्। हामी सबैले देखेका छौँ, हामी सबैले जानेका छौँ। जब सामन्त गोयलजी नेपालमा आएर मध्यरातमा हाम्रो प्रधानमन्त्रीसँग मन्त्रणा गर्नुभयो, जब भाजपाका महासचिव नेपालमा आएर मध्यरातमा हाम्रो प्रधानमन्त्रीज्यूसँग मन्त्रणा गर्नुभयो, त्यस पछाडि हाम्रो राष्ट्रपतिज्यू र हाम्रो प्रधानमन्त्रीज्यूको बीचमा गोप्य मन्त्रणा भयो र त्यो एउटा षड्यन्त्रको चक्रव्यूहको बीचमा हाम्रो प्रतिनिधिमूलक संस्था, प्रतिनिधि सभाको हत्या भएको छ। आज हामी सडकमा छौँ। हाम्रो सामान्य माग छ, हाम्रो अत्यन्तै सानो माग छ। हामीले निर्माण गरेको हाम्रो प्रतिनिधि संस्था पुनस्थापित हुनुपर्छ, संसद पुनस्थापित हुनुपर्छ र त्यसले जनताहरूको सेवा गर्नुपर्छ।
त्यसले समृद्धिको अभियानलाई अगाडि बढाउनु पर्छ, त्यसले राष्ट्रिय स्वाधीनताको अभियानलाई अगाडि बढाउनु पर्छ, त्यसले सामाजिक न्याय निर्माण गर्ने अभियानलाई अगाडि बढाउनु पर्छ र त्यसले समाजवाद निर्माण गर्ने आधारशिलाहरू निर्माण गर्नुपर्छ। औद्योगिक क्रान्ति मार्फत हाम्रा तमाम युवतीहरूलाई रोजगारीसँग जोड्नुपर्छ। हाम्रा सम्पूर्ण किसान दाजुभाइहरू, मजदुर दाजुभाइहरू सबैलाई एउटा मेन स्ट्रिमिङ गर्नुपर्छ। हामीले यति सामान्य कुरा मात्रै अहिले भनेका छौँ, तर सँगसँगै हामीले अर्को कुरा पनि गरेका छौँ, सँगसँगै खबरदारी पनि गरेका छौँ। कतै हामीले यो गणतन्त्र, यो सङ्घीय गणतन्त्र हाम्रो रगतसँग, हाम्रो बलिदानसँग साटेर लिएको यो लोकतान्त्रिक गणतन्त्र सुम्पेनौँ। आज हामी सबैको मनमा एउटा धेरै गम्भीर प्रश्न उठेको छ। कतै हामीले कमरेड मदन भण्डारीलाई श्रद्धा गर्ने नाममा, कमरेड मदन भण्डारीलाई अभिनन्दन गर्ने नाममा, कमरेड मदन भण्डारीको विचारलाई सम्मान गर्ने नाममा कतै हामीले गलत पात्रलाई हाम्रो देशको राष्ट्रपति यस्तो गरिमामय संविधानको रक्षक सबै नेपाली जनताहरूको साझा अभिभावक बन्नुपर्ने त्यो अत्यन्तै उच्च र सम्मानित ओहदामा पुर्याउने गल्ती त हामीले गरेनौँ। आज हामीले समीक्षा गर्दैछौँ, आज हामीले शङ्का गर्दैछौँ। यदि नेपाली जनताले गरेको शङ्का सही ठहर भयो भने, यदि आज हामीले हामीप्रति उठाएको औला सही ठहर भयो भने हामीले यही मञ्चबाट घोषणा गर्न चाहन्छौँ, जन्मजात बादशाहहरूलाई सडकमा घिसार पिसार गर्ने सामर्थ्य पनि यही नेपाली जनता हो। यही झुत्ता छाम्रा कपडा लगाउने, यही झुस्सा दारी पालेका, यही अलिअलि पसिना गनाउने जनताहरूको शक्ति, जनताहरूको समर्पण, जनताहरूको बलिदानमा ती ठुला ठुला महाराजाहरू सडकमा पछाडिएका हुन्। केपी ओलीज्यू, विद्या भण्डारीज्यू, तपाईहरूले धोका दिनुभएको रहेछ, गद्दारी गर्नुभएको रहेछ भने तपाईहरूलाई घाँसभित्र लुकेको हरियो साँप ठानेर नेपाली जनताहरूले निमेषभरमा कुनै धेरै समय कुर्नु पर्ने छैन। वर्षको त कुरा छोड्नुहोस्, केही दिनभित्रै सडकमा पछार्ने छन् र तपाईहरूको असलियतता, तपाईहरूको यथार्थता पर्दाफास गरेर सडकमा ल्याउने छन्। हामी यति मात्रै भन्न चाहन्छौँ र हामीले फेरि पनि बडो शालीनताका साथ, बडो गम्भीरताका साथ अनुरोध गरेका छौँ, सच्चिने कि सकिने छिटो भन्दा छिटो फैसला गर्नुहोस्। हामीले सच्चिने बाटोमा आउनुहोस् भनेका छौँ, तर सकिने बाटो धेरै अप्रिय हुनेछ, धेरै दुःखदायी हुनेछ। जनता जनार्दनले कहिल्यै हार्दैनन्। इतिहासका निर्माता जनता जनार्दनहरू हुन्। त्यसकारण तपाईँ जनताको छोरो हो, जनताको छोरी हो। राजा महाराजाको भरम त्याग दिनुहोस्, हामीले यति भनेका छौँ। आज म्याग्दीका क्रान्तिकारी जनताहरूलाई मैले एउटा विषय मात्रै अलि गम्भीरताका साथ निवेदन गर्न चाहेको छु। त्यो विषय के हो भन्दाखेरि, हामी दुईटा ठुला ठुला क्रान्तिकारी दुईटा धारहरू निर्माण गरेका थियौँ नेपाल भन्ने राष्ट्रमा। एउटा शान्तिपूर्ण र वैधानिक आन्दोलनको धार, अर्को दीर्घकालीन सशस्त्र जनयुद्धको धार। हाम्रो रणनीतिक उद्देश्य साझा थियो, त्यो समाजवादको निर्माण गर्नु। तर हाम्रो कार्यनीतिक लक्ष्य, कार्यनीतिक बाटो अलि फरक फरक थियो। एउटा थियो शान्तिपूर्ण र वैधानिक जनआन्दोलनको धार, अर्को थियो दीर्घकालीन सशस्त्र जनयुद्धको धार। तर हाम्रो दुईटैको उद्देश्य साझा थियो। हामीले स्थापना गर्न खोजेको विषय साझा थियो। हाम्रो न्यूनतम लक्ष्य थियो जनवादी क्रान्ति सम्पन्न गर्नु, नेपालबाट सामन्तवादलाई उच्छेदन गर्नु। जनवादी क्रान्ति सम्पन्न गरेपछि जनताको सत्ता स्थापना गरेर समाजवादतर्फ हाम्रो समाजलाई, हाम्रो राष्ट्रलाई नेतृत्व प्रदान गर्नु। हामी दुईटा अलग अलग धारहरू निर्माण गरेर नेपालमा जनवादी क्रान्तिको आन्दोलनलाई अगाडि बढाएका थियौँ।
एउटा व्याख्या थियो, हामीले यो प्रतिक्रियावादी सत्ता, सामन्ती सत्ताको संरक्षण सशस्त्र सेनाले गरेको छ, सशस्त्र बलले गरेको छ। त्यसकारण त्यो सशस्त्र सेनाद्वारा सुरक्षित त्यो सत्तालाई ध्वंस गर्नका लागि, त्यो सत्तालाई उच्छेदन गर्नका लागि जनताको सेना चाहिन्छ। जनसेना निर्माण गर्नुपर्दछ। त्यो जनताको सेनाले मात्रै त्यो सत्ता, सेनाद्वारा सुरक्षित प्रतिगामी सत्ता, प्रतिक्रियावादी सत्ता, सामन्तवादी सत्तालाई ध्वंस गर्न सकिन्छ, उच्छेदन गर्न सकिन्छ भन्ने एउटा विश्वास सहित जनताका छोराहरू, युवाहरू बलिदान गर्न तयार भएर सेना बनाएर हामीले हमला बोलिरहेका थियौँ। अर्कोतिर जनआन्दोलनको, वैधानिक आन्दोलनको धेरै ठुलो उभार, धेरै ठुलो प्रभाव पूर्व मेची, पश्चिम महाकाली, हिमाल, पहाड, तराई सबै ठाउँमा उर्लेर आएको थियो र 12 बुँदे सम्झौता पछि हामीले एउटै ठाउँमा त्यो आन्दोलनलाई केन्द्रित गरेका थियौँ र सामन्तवादलाई उच्छेदन गरेका थियौँ। त्यो सामन्तवादलाई उच्छेदन गरिसकेपछि मूलत जनवादी क्रान्ति सम्पन्न भयो, राजनीतिक क्रान्ति सम्पन्न भयो। हामी अलग अलग मोर्चाबाट, अलग अलग धारबाट, अलग अलग कार्यनीतिक योजनाबाट अघि बढेका। अब दुईटा ठुला कम्युनिस्ट पार्टीहरू, दुईटा ठुला कम्युनिस्ट धारहरूलाई हामीले एउटै धारमा निर्माण गरेका थियौँ। त्यसको कारण के थियो? वैचारिक कारण थियो। उपलब्धिहरूलाई, ती दुईटा पार्टीले निर्माण गरेका ऐतिहासिक योगदानहरूलाई, ती दुईटा पार्टीहरूले निर्माण गरेका ऐतिहासिक र अत्यन्तै गौरव गर्न लायक आन्दोलनहरूलाई हामीले पार्टी एकताको दस्तावेजमा, पार्टी एकताको प्रतिवेदनमा हामीले संश्लेषण गरेका छौँ। त्यसका प्रति गौरव गाएका छौँ र हामीले फेरि आगामी महान उद्देश्यका लागि, आगामी यात्राका लागि, आगामी कार्यभार पुरा गर्नका लागि पार्टी एकता गरेका छौँ। त्यसकारण आज त्यो पार्टी विभाजित भएको छैन। आज त्यो एकीकृत पार्टी तलमाथि भएको छैन। तपाईहरु सबैलाई थाहा छ, दुनियाँलाई थाहा छ, हामीले दुईटा पार्टी मिसाएर 441 जनाको केन्द्रीय कमिटी निर्माण गरेका थियौं। त्यो 441 जनाको केन्द्रीय कमिटीमा 295 जना साथीहरू सशरीर उपस्थित भएर निर्वाचन आयोगमा आफूलाई प्रस्तुत गरिसक्नु भएको छ। 315 जना साथीहरू बैठकमा उपस्थित भएर एकैबद्धता जनाइसक्नु भएको छ। त्यसकारण हामीले भनेका छौं 40% नपुगेसम्म नेपालमा दलहरू विभाजित हुन सक्दैनन्। 40% पार्टीमा पनि अर्को पक्षले प्रस्तुत गर्न सकेको छैन। संसदमा विघटन भएकै छ, त्यसकारण पार्टी विभाजन भएको छैन। त्यो हामीले निर्माण गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपा आज पनि सग्लो छ, आज पनि अविभाज्य छ, आज पनि एकीकृत छ। हामीलाई पनि अस्ति न्युज सुन्दाबाट अचम्म लाग्यो। बागलुङबाट 10-12 जना साथीहरू केन्द्रीय सदस्य भए रे, त्यसमा मेरो नाम पनि थियो र मैले ठट्टा गरेर साथीहरूसँग यो कुन पार्टी हो केन्द्रीय सदस्य भन्दा गठनै नभएको पार्टी हो केन्द्रीय सदस्य। तर गठन हुन्छ कुनै दिन। किन गठन हुन्छ भन्दाखेरि यो पार्टीले आधिकारिकता पाइसकेपछि, यो पार्टीलाई निर्वाचन आयोगले आधिकारिकता दिइसकेपछि यदि उहाँहरू टुक्रिएर उछिटिएर कतै अर्को खेलोमेलो गर्नुपर्ने भयो, विदेशी शक्तिहरूको गोटी बन्नुपर्ने भयो, कतै अरू प्रभुहरूको उद्देश्य पूरा गर्नको लागि मतियार बन्नुपर्ने भयो भने उहाँले नेपाली जनतालाई भ्रम दिनका लागि नेपाली जनतालाई फेरि झुकाउन सकिन्छ कि भन्ने दुष्प्रचार कमरेडहरू मैले धेरै लामो बोल्ने अवस्थामा चाहिँ छैन र धेरै कुरा अगाडि वक्ताहरूले बोलिसक्नु भएको चाहिँ छ र केही कुरा अझ प्रमुख वक्ताको आउनु पर्ने चाहिँ छ। यहाँहरू फेरि आफ्नो घर घरमा फर्किनु पर्ने चाहिँ छ। समयको पनि हामीसँग एउटा बाध्यता अवस्था चाहिँ छ। तैपनि थोरै कुरा मात्रै मैले के राख्न चाहे भने यो हामी 70 को जुन चुनावमा हामी दुईटा पार्टीको रूपमा अगाडि बढ्यौं र म्याग्दी जिल्लामा प्रदेश कबाट प्रदेश एउटा चाहिँ सांसदको लागि मलाई उपयुक्त पात्रको रूपमा यस म्याग्दी जिल्लाले मलाई ग्रहण गर्यो र मलाई पार्टीले चाहिँ एउटा उम्मेदवार रूपमा अगाडि बढायो। हामी लगायत क्षेत्र खका मान्ने नरदेवी लगायत संघीय सांसद लगायत भवन थापा लगायत हामी दुईटा पार्टीका सँगसँगै अगाडि गयौं र हाम्रो एउटै मात्र उद्देश्य थियो, अब नेपालमा स्थिरता दिने, अब नेपालमा चाहिँ शान्ति दिने, नेपाल अब विकासको चरणमा अगाडि बढ्ने,
हिजोका प्रतिगामीहरू हिजोका कुहरूका विरुद्ध सबै कुरा आन्दोलन सके। अब जनताका प्रतिनिधिहरू रह्यौँ र जनताका प्रतिनिधिले जनताको पक्षमा हामी काम गर्ने जान्छौँ र जति काम गर्नेछौँ यहाँलाई भन्ने जान्छौँ। नपुगेका कामहरूमा फेरि हामी जनतासम्म आउने जान्छौँ भन्ने एउटा विश्वासका साथ हामी अगाडि बढेका जान्छौँ। बढ्ने क्रममा आज म म्याग्दीले जनताहरूप्रति म क्षमा माग्न चाहन्छु। म क्षमा चाहिँ माग्न चाहन्छु, यहाँहरूप्रति म क्षमा माग्न चाहन्छु। किनभने हामीले जुन तरिकाले जुन उद्देश्यले हाम्रो नेतृत्वले हामीलाई भनेको थियो, हामीलाई चाहिँ जनता सामुन्ने एउटा बाचा गर्न लगाएको थियो, आज त्यही बाचा भुलेर जनताको अगाडि हामीलाई भन्न लगाएको कुरा भुलेर जनताकै विरुद्ध हिजो राजा महाराजाको भन्दा नि गलत शैलीबाट जनताकै प्रतिनिधिलाई रुखमा जाएर तल रुख काट्ने काम गर्यो। यसको विरुद्धमा चाहिँ जुन हाम्रो नेतृत्व गर्यो यो संविधानको पक्षमा पनि छैन, न्यायको पक्षमा पनि छैन र जनताको चाहिँ एउटा चाहिँ समृद्धिको पक्षमा पनि छैन। यस कारणले आज हामी यो हाम्रो मूल नेतृत्वले गरेको चाहिँ गल्तीको चाहिँ हामी भण्डाफोर गर्न यहाँहरू अगाडि हामीले हिजो गरेको एउटा चाहिँ प्रतिबद्धताको एउटा हामीले एउटा अग्रगामी एउटा चाहिँ नेपाल समृद्ध बनाउने एउटा कल्पनाको चाहिँ उठाहात भएको चाहिँ छ भन्न हामी यहाँ आएका चाहिँ छौँ। आज यहाँ बस्दै गर्दा यहाँहरू जनताहरू आफै उर्लिन अगाडि आउनुभएको छ, जनताहरू आफै यो सडकमा आउनुभएको चाहिँ छ। कतै हामी नेता विहीन भए जस्तो, कतै हामी नेता चाहिँ विहीनको जनता भए जस्तो भएको चाहिँ छ। आज हाम्रै पार्टीको नेताले, हाम्रै मुख्य नेताले घर जलाएर खरानीको टिका हाम्रा चाहिँ नेतालाई लगाएर कोहीलाई केन्द्रीय सदस्य, कोही रोडमा हिँडेको मान्छेलाई चाहिँ मन्त्री अथवा कोहीलाई चाहिँ कुनै चाहिँ पद दिएर चाहिँ एउटा बुलबुलाम बनाउने र जनताको जुन खालको अपेक्षा हो त्यसलाई चाहिँ निरुत्साहित गर्ने गरेको चाहिँ छ। यहाँनिर म भन्न चाहन्छु, नेताहरू म्याग्दी जिल्लामै पनि धेरै नेताहरू हुनुहुन्छ, उहाँहरू अहिले केपी ओलीको विरुद्धमा बोल्न के कारणले डराउनु भएको छ मलाई थाहा छैन। उहाँहरू भन्दै गर्नुहुन्छ केपी ओलीले गरेको कदम त गलत हो, त्यो कदमको विरुद्धमा हामी त छैनौँ, तथापि अझै पनि केही हुन्छ कि भन्ने आशामा हुनुहुन्छ। म त्यो चाहिँ आशाबाट, त्यो भ्रमबाट मुक्त हुनुहोस्। उहाँहरू चाहिँ अब फर्केर फेरि जनताको पक्षमा आउने कहीँ कतै चाहिँ कल्पना छैन। उहाँहरू कहीँ कतै पनि आउने अवस्थामा हुनुहुन्न। अझै पनि हामीले उहाँलाई नचिनेर अझै उहाँलाई साथ दिँदै गयो भने भोलि योभन्दा खतरनाक कदम, योभन्दा चाहिँ खतरनाक स्थिति पुग्ने, नेपाल नै असफल हुने, नेपालमा आएर विदेशीले राज चलाउने तकको चाहिँ अवस्था आउने चाहिँ छ। सङ्कटकालको तकको अवस्था आउने प्रत्यक्ष चाहिँ एउटा ऊ चाहिँ अवस्था चाहिँ देखिरहेको चाहिँ छ। तबै हामीले देखिरहेका चाहिँ छौँ। आज चाहिँ उहाँहरूले चाहिँ कुन तरिकाले अगाडि बढिराख्नु भएको चाहिँ छ। यहाँ तपाईँले भन्दैछौ कहीँ कतै हिजो नेकपा एमालेको चाहिँ नारा दिएर, हिजोको सूर्य चिन्हको नारा दिएर जनताहरूलाई चाहिँ बुलबुलामा पार्ने, जनताहरूलाई चाहिँ एउटा चाहिँ ठाउँमा ल्याउने चाहिँ प्रयत्न गर्नुभएको चाहिँ छ। यहाँनिर अहिले आज आउँदै गर्दा यो सडक सङ्घर्ष कुनै पछुल्लोको पक्षमा हो कि अथवा माधव नेपालको पक्षमा हो कि भन्ने खालको देखाउनु भएको चाहिँ छ। यो कुनै व्यक्तिको पक्षमा होइन, कुनै चाहिँ संस्थाको पक्षमा होइन, कुनै पार्टीको पक्षमा होइन। विशेष गरी नेपाली जनताले आफूले निर्वाचित गरेर निर्वाचनबाट बनाएको जनताले बनाएको संविधानको पक्षमा हो, यो विधिको पक्षमा हो, यो नियमको पक्षमा हो। त्यसै कारणले कुनै व्यक्तिको पक्षमा होइन भन्ने कुरा यहाँले क्लियर रूपले अगाडि बुझ्न आवश्यकता चाहिँ छ। विशेष गरी यति बेला हाम्रो चाहिँ नेताहरूले हिजो भनेका कुराहरू, हामीले चाहिँ प्रतिबद्धता गरेका कुराहरू सम्झिँदै गर्दा भन्दै गर्दा जनताहरूले चाहिँ हामीलाई खिल्ली उडाउने अवस्था चाहिँ छ। जनताहरूले हामीलाई एउटा चाहिँ मजाक गर्ने अवस्था चाहिँ छ। उहाँले कत्रो सपना चाहिँ पुरा बुन्नु हो, कत्रो ठाउँमा चाहिँ हामीलाई चाहिँ अगाडि सार्नु हो, तर आज त्यो रिजल्ट हेर्दा हामी कुनै ठाउँमा पनि छैनौँ। तथापि त्यसलाई परिपूर्ति गर्ने कुरामा हामी यहाँ जनताको प्रतिनिधि भएको हिसाबले हामीले आफ्नो ठाउँबाट सक्दो मेहनत गऱ्यौँ, सक्दो चाहिँ भन्ने ठाउँमा भन्यौँ। हामी तपाईँहरूसँग यति बेला यहाँ आउँदैमा आँखामा आँखा जुटाएर हामी भनिरहेका चाहिँ छौँ, गलत कुरोलाई गलत नै भन्ने चाहिँ छौँ, सही कुरालाई सही भन्ने चाहिँ छौँ। तथापि नेतृत्वले चाहिँ गलत गर्यो भन्दैन तपाईँहरूलाई फेरि आएर यसले सही नै भनेको भन्ने अवस्थामा हामी छैनौँ। यो अवस्थामा भएको हुनाले विशेष गरी म्याग्दीले जनताले बुझिसकेको चाहिँ छ, देशभरका जनताले बुझिसकेको चाहिँ छ। अझै पनि उहाँले लोकतन्त्रको चाहिँ नाटक देखाएर, लोकतन्त्रको धारा देखाएर जनताको सामु जान, चुनावको सामु जान किन डराउनु भएको, जनताको अगाडि जान किन डराउनु भएको भन्दै फेरि भ्रम पार्ने कोसिस गर्नुभएको चाहिँ छ। तपाईँ हामीले कल्पना गरौँ, तपाईँहरूले विश्वास गरौँ,
तपाईँहरूले हामीलाई 5 वर्षको लागि एउटा जनताको प्रतिनिधि भएर काम गर्ने चाहिँ हामीलाई जिम्मेवारी दिनुभएको र मलाई पनि त्यसरी दिनुभयो, केपी शर्मा ओलीलाई पनि त्यसरी दिनुभयो, अत्याधिक बहुमत दिनुभयो, धेरै चाहिँ पिटिआईको नजिक पुर्याइदिनु भयो। काम गर्न हामीले कहिले रोक्यौँ? केपी ओलीले ल्याएका नीति तथा कार्यक्रममा कहिले चाहिँ हामीले बाधा बनायौँ? कहिले उहाँ ल्याएको अध्यादेशमा हामीले कहिले विरोध गऱ्यौँ? यताबी हो 20 मिनटमा चाहिँ भ्रष्टाचारका धेरै कुराहरू उठे, जनताले धेरै कर उठाए, कमरेड चाहिँ जनताबाट यस्ता आवाज आए, भ्रष्टाचारका कुराहरू धेरै आए। यसलाई छलफल गरौँ, विधिवत रूपमा जाऊ, पार्टीमा छलफल गरौँ भन्दा आफ्नो पार्टीमा छलफलमा जान नसक्ने, आफ्नो पार्टीका अगाडि जान नसक्ने नेताले आज फेरि जनताको सामु गएर, फेरि चुनावको सामु गएर फेरि भोट ल्याउँछु भन्ने खालको नाटकीय रूप गरिराख्नु भएको छ। तपाईँ हामीले कसरी विश्वास गर्ने? आफ्नो चाहिँ कार्यकर्ताको अगाडि जान सक्दैन, आफ्नो नेताको अगाडि जान सक्दैन, त्यसको लागि उसले चुनैसँगै पनि कदम चाल्न तयार चाहिँ छ भने फेरि नाटक देखाएर फेरि चाहिँ चुनावमा जाने चाहिँ कल्पना गरिसक्नु भएको छ। तथापि छोड्देऊ, यति केही गरेर चुनावै भयो भने, चुनावमा जाने नै हो भने हामी चाहिँ चुनावसँग डराउने होइन, हामी चुनावबाट टाढा भाग्ने चाहिँ छैनौँ। तथापि म यो ग्यारेन्टी दिएर भन्छु, यो चुनाव बनाउनको लागि भनिएको चुनाव होइन, यो गर्नको लागि चुनाव गरिएको होइन। आफूलाई 2 तिहाईको सरकार हुँदाहुँदैको, 2 वर्ष कार्यकाल हुँदाहुँदैको सरकार तोडेर 6 महिनापछि चुनाव बनाउँछु, फेरि जनताले मलाई भोट दिन्छ र फेरि चलाउँछु भन्ने जस्तो हास्यास्पद कदम अर्को हुँदैन। तथापि यदि चुनावमा दिएछन् भने पनि सरकारले फेरि चाहिँ बहुमत ल्याएछ भने फेरि अर्को सडकला लाएर फेरि अर्को चाहिँ नेताले फेरि यही संविधान विधानमा फेरि आफूलाई छोड्ने अवस्थामा फेरि म अर्को 2 वर्ष फेरि अर्को चुनाव बनाउँछु भन्ने, फेरि 2 वर्षमा चुनावै चुनाव गरेर जाने अवस्था चाहिँ हुने अवस्था चाहिँ हो। यो कुरा चाहिँ तपाईँहरूले राम्रोसँग मनन गर्नु आवश्यक छ। यति गरेर यो देशलाई अस्तित्वमा लाने, यो देशलाई अन्यायको बन्दी बनाउने र यहाँ लिएर आएर विदेशीको चलखेलमा नेपाल पुरै चाहिँ एउटा सिक्किमीकरण गर्नेतिर चाहिँ देश गइरहेको चाहिँ छ। यति बेला पनि हामी सत्य बोल्न डराइयो, सत्यको पछाडि अगाडि हिँड्न डराइयो भने पक्कै पनि हाम्रा सन्ततिले हामीलाई चाहिँ धिक्कार्ने चाहिँ छन्। हाम्रा वीर पुर्खाहरूले हाम्रो इतिहासमा, हाम्रो गौरवमा लडेका इतिहासका पुर्खाहरूले हामीलाई धिक्कार्ने चाहिँ छौँ। हामी आज रूपमा मात्रै केही सङ्ख्यामा हमला, सारमा म्याग्दी जिल्ला त्यति कमजोर छैन, म्याग्दी जिल्ला परिवर्तनको विपक्षमा छैन, पक्कै पनि आज यो आगोको झिल्कोको रूपमा आज अगाडि बढेको चाहिँ छ। आगामी दिनहरूमा पक्कै पनि सबैहरू यही नारामा गोलबन्द हुने रहेछ। यो भन्दै अन्त्यमा म यति मात्र के भन्न चाहन्छु भने यति हुँदाहुँदै पनि हाम्रो चाहिँ यो चाहिँ असामान्य कदम हुँदाहुँदै पनि विश्वास नगरेको चाहिँ एउटा चाहिँ अवस्थामा हामीलाई एउटा विश्वास के चाहिँ थियो भने राष्ट्रपति जो महामहिम हाम्रो चाहिँ संविधानको संरक्षक हुनुहुन्छ, उहाँ एउटा चाहिँ आन्दोलनको जनताको जनप्रतिनिधिको एउटा चाहिँ हाम्रो जनप्रतिनिधिको एउटा चाहिँ हाम्रो चाहिँ कमरेड मदन भण्डारीको एउटा चाहिँ अर्धाङ्गिन हुनुहुन्छ। पक्कै पनि यो असंवैधानिक कदमको यो जनताको विपक्षीय कदमको पक्कै पनि रोक्नु हुने रहेछ, पक्कै पनि यसलाई चाहिँ खारेज गरिदिनु हुने रहेछ भन्ने हामीलाई विश्वास थियो। तथापि हामी त्यसमा पनि आश्चर्यचकित बनेका चाहिँ छौँ, हामी एकदम जनताहरू छक बनेका चाहिँ छौँ। एउटा जननेता मदन भण्डारलाई हिजो त्रिशुलीमा कसले खसालेर मर्यो त्यसको लेखाजोखा त जनताले गरेकै छन्, त्यसलाई जनताले मूल्याङ्कन गरेकै छन्। तर आज म स्पष्ट रूपमा भन्छु कि मदन भण्डारीको आत्मा कसले मार्यो भन्दा कमरेड विद्या भण्डारीले मार्नुभयो। कमरेड विद्या भण्डारीको कारणले हिजोको चाहिँ मदन भण्डारीको लासको चाहिँ थाहा हुनु पाएन, त्यही रहेको बाँकी आत्मालाई पनि उहाँले मार्नु भएको चाहिँ छ। जनताको प्रतिनिधिको जनताले बनाएको चाहिँ एउटा निर्वाचनको प्रक्रियामा चाहिँ केपी शर्मा ओलीको चाहिँ असंवैधानिक कदमलाई उहाँले साथ दिएर अगाडि बढ्नुभएको चाहिँ छ। पक्कै पनि उहाँलाई पक्कै पनि नेपाली जनताले हिसाब गर्ने चाहिँ छन्, भोलि नेपाली जनताले त्यसको पनि मूल्य चाहिँ चुकाइदिने चाहिँ छन् भन्ने मैले विश्वास लिएको छु। अन्तमा यहाँ हाम्रो कमरेड केन्द्रीय सदस्य यहाँ आइसक्नु भएको चाहिँ छ, उहाँका पनि केही कुराहरू कमरेड चाहिँ हिरा केसी पनि बाग्लुङबाट चाहिँ आउनुभएको छ, उहाँको पनि केही कुराहरू रहने रहेछ र यहाँले हरदम जसरी आज चाहिँ साथ दिनुभएको चाहिँ छ। आगामी दिनहरूमा नि आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट टकेर यो प्रतिगामी कदमलाई विरुद्ध उभिनु हुने रहेछ र फेरि जनताका प्रतिनिधिहरूले जनताको पक्षमा मतदान गर्ने, जनताको प्रतिनिधिले देश चलाउने गरी यो देश पक्कै पनि अगाडि बढ्ने रहेछ भन्ने विश्वास गर्दै मेरो यो मन्तव्य यहाँ गर्छु। धन्यवाद, नमस्कार। हामीले नेतृत्व गरेको समूहले, हामीले नेतृत्व गरेको पार्टीले पाउँछ।
म्याग्दली जनताको धेरै ठुलो मोह सूर्य चिन्हप्रति पनि छ। पूर्व एमालेका अधिकांश साथीहरूले संस्थापन पार्टी कहाँ रहन्छ, सूर्य चिन्ह कता रहन्छ, त्यसपछि धारणा बनाउन पनि भन्नुभएको छ। म सम्मान गर्न चाहन्छु, तर सूर्य चिन्ह र नेकपा हाम्रो समूहमा रहन्छ र यहाँहरू अहिले तटस्थ बस्नुहोस्, मैले सम्मान गर्न चाहन्छु। तर सूर्य चिन्ह र संस्थापनको टिमबाट अगाडि बढ्ने र यो संस्थापन नेकपालाई समर्थन गर्ने भोलि तपाईँको ढोका खुला छ, म सम्मान गर्न चाहन्छु। त्यतिखेर पनि यो पार्टीमा यहाँहरूलाई स्वागत छ। यदि संसदले केपी ओलीको कदम सदर गरेछ भने, दिउँसै रात पारेछ भने 2/3 प्रतिनिधिमूलक चाहिँ केन्द्रीय कमिटी, प्रदेश कमिटी र स्थानीय तहका कमिटीहरू एउटा टिमको समूहसँग हुँदाहुँदै केपी ओलीको सरकारको सेटिङमा भारतीय गोल्ड रका एजेन्टको सेटिङमा यदि चाहिँ चिन्ह पनि केपी ओलीलाई दिएछ भने, वैधानिक पार्टीको वैधानिकता पनि केपी ओलीलाई दिएछ भने, यो असंवैधानिक कदमको पनि अदालतले केपी ओलीको लाई साथ दिएछ भने यो मुलुकमा संविधान पनि रहने छैन, विधि पनि रहने छैन र यो कानुनी राज्यको अस्तित्व पनि समाप्त हुनेछ। केपी ओलीले भनेको घोषणा गरेको यो वैशाखको निर्वाचन हुने छैन र यो मुलुकमा अर्को जनआन्दोलनको आवश्यकता महसुस हुनेछ। त्यो बेलाको समयले जे निष्कर्षमा हामीलाई पुर्याउने छ त्यो निर्णयमा हामी पुग्नेछौँ। यहाँहरूले याद राख्नुहोस्, यो निर्वाचन गराउनका लागि गरिएको होइन, यो केपी ओलीको आफ्नो दिमागले गरिएको होइन। हामीलाई शंका छ, कमरेड केपी शर्मा ओलीले गोप्य बालुवाटारमा रहेका वो एजेन्ट गोयललाई भेटेको 1 हप्तामा यो कदम चाल्ने र एकजना राष्ट्रपति विद्या भण्डारी जसले चाहिँ त्यसलाई 1 घण्टा पनि विचार नगरिकन, 1 घण्टा पनि छलफल नगराइकन ल्याप्चा लगाउने जुन असंवैधानिक काम भएको छ, हामीलाई शंका छ। केपी कमरेड, महामहिम विद्या कमरेड, यहाँहरू रहेको चाहिँ इसारामा यस्ता असंवैधानिक कामहरू यहाँहरू गर्न खुब घाँटी जोडियो। विगतमा यहाँहरूले यस्ता असंवैधानिक काम के गर्नुभयो, रहेको आदेशमा विगतमा पनि यहाँहरूले के गर्नुभयो, हामीलाई आशंका छ। नेपाली जनताले आशंका राखेका छन्, तपाईहरुको मिलेमतो र रहेको आदेशमा त सबै काम हुने रहेछ, जस्ता काम पनि हुने रहेछन्। जनताले शंका गरेका छन्, हिजो पनि यहाँहरूले धेरै ठूला दुर्घटना पनि निम्ताउनु भयो कि जनताले शंका गर्ने ठाउँ छ। म आग्रह गर्न चाहन्छु, नेपाली जनताले 2/3 जनमत सुखी नेपाली समृद्ध नेपालको लागि दिएका हुन्। तर हाम्रो पार्टीको सरकार अहिले रातारात मन्त्रीहरू फेरिँदैछन्, स्वास्थ्य क्षेत्रमा करोडौं भ्रष्टाचारमा विवादित मन्त्री रातारात पर्यटन मन्त्री बनाइदैछन्। गोकुल बास्कोटाहरूले हामी सबै कम्युनिस्ट हौं भन्नेको नाक काट्दैका छन्। तर बास्कोटाका रक्षक, स्वास्थ्य मन्त्रीका रक्षक, तपाईको अहिले बिना विभागीय उप प्रधानमन्त्री एकजना हुनुहुन्छ, ईश्वर पोखरेलका रक्षक। प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ अब आउने चुनावमा 50 लाख मत ल्याउँछु र 2/3 ल्याउँछु। मेरो चुनौती छ, बास्कोटालाई अगाडि ल्याएर 2/3 ल्याउने। तपाईले हामीलाई सडकमा छोड्ने, थुप्रै नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूको भविष्यलाई निमिट्याउन पार्ने, सत्तर पार्ने तपाईँ गोकुल बास्कोटाहरूको अनुहार लिएर 2/3 नेपाली जनताले दिएछन् भने कम्युनिस्ट पार्टीको राजनीतिबाट सन्यास लिने घोषणा गर्दछु। कुनै कोठामा बसेर कुनै व्यक्तिलाई हेरेर धारणा बनाउँदै गइयो भने यो कम्युनिस्ट पार्टी होइन, क्लब बन्नेछ। यो कम्युनिस्ट पार्टी होइन, यो एउटा बुर्जुवाहरूको एउटा समूह बन्नेछ। त्यसकारण यो बुर्जुवाको समूह बनाउनबाट जोगाउँ, यसलाई क्लब बनाउनबाट जोगाउँ, यसलाई वैचारिक चेत सहितको कार्यकर्ताको पार्टी बनाउन लागौं। मेरो आग्रह हो म्याग्दी जिल्लाका आदरणीय कमरेडहरूसँग, म्याग्दी जिल्लामा त्यस्तो तिक्तता छैन, उत्साह पनि छैन। एकात राज्यको केपी कमरेडको
ढुकुटीबाट नपच्ने मानव खाएर सडक र फेसबुकका भित्ता फोहोर गर्नलाई खटाइएका केही मान्छेहरूका उत्ताउला प्रवृत्ति बाहेक व्यक्ति जिल्लामा समस्या छैन। अहिले त्यस्ता उत्ताउला प्रवृत्ति चाहिँ देखिएका छन्। नपच्ने मानव, त्यसलाई अर्को भाषामा के भन्छ मलाई थाहा छैन। पच्ने मानव निर्वाचित सदस्यहरूलाई भत्ता बापत उपलब्ध होला, पारिश्रमिक बापत उपलब्ध होला, तर नपच्ने मानव खाएका केही साथीहरूलाई फेसबुक र का भित्ता र सडकलाई फोहोर गर्ने बानी परेको छ। उहाँहरूलाई यो रमाइलो पनि भएको छ। यो रमाइलो गर्ने बेला होइन साथीहरू, यो चिन्तन गर्ने कुरा हो, बेला हो, यो मनन गर्ने बेला हो, चिन्ता गर्ने बेला हो। तपाईँ हाम्रो योगदानले अहिले पनि पार्टी एकता हुन्छ भने, यो पार्टी एक हुन्छ भने प्रयत्न गर्न जरुरी छ। यो पार्टी जोगिन्छ भने प्रयत्न गर्न जरुरी छ। र म फेरि पनि आग्रह गर्न चाहन्छु, केपी ओलीले असंवैधानिक रूपमै भए पनि अस्ति मन्त्रीमण्डल पुनर्गठन गर्नुभएको छ। धेरै जसो सांसदहरूलाई नै मन्त्रीमण्डलमा बनाउनु भएको छ, मन्त्रीहरू बनाउनु भएको छ अधिकांश। उहाँलाई पनि के लागेको छैन भने यो संविधान मैले गरेको यो चाहिँ संसदको विघटन अब हुँदैन। त्यसकारण सांसदलाई खोजेर मन्त्री बनाउनु भएको छ धेरै जस्तो, नत्र भने बाहिरका मान्छे खोजेर मन्त्री बनाए हुन्थ्यो अधिकार। यो संसद विघटन हुने छैन, यो पार्टी पनि विघटन हुने छैन। संसद पुनर्स्थापना भएपछि कमरेड यो पार्टी विघटन गराउनको लागि केपी ओलीसँग उपयुक्त प्रतिशत पुग्ने छैन, संख्या पुग्ने छैन। पार्टी र संसद दुवै ठाउँमा चाहिँ बहुमत के अरे 40% नपुग्दाखेरि केपी कमरेडले पार्टी फुटाउन सक्नुहुने छैन। त्यति बेला एउटै पार्टी हुने सम्भावना पनि छ। त्यसकारण अहिले जथाभावी लेख्ने र बोल्ने जसले गरिराख्नु भएको छ तपाईँ पार्टी एकताको विरोधी हो, तपाईँ यो लोकतन्त्रको विरोधी हो, जसले केपी ओलीलाई सबै कुरा बिर्सेर सबै हिसाबले आलोचनात्मक हिसाबले त्यता लाग्नुहोस्, तर ठिकलाई ठिक र बेठिक भन्न सक्नुहुन्न भने तपाईँ कम्युनिस्ट पार्टीको कार्यकर्ता होइन, एउटा क्लबको सदस्य हो। ठिक बेठिक छुट्याएर लाग्नुहोस्, केही छैन। नोट अफ डिसेन्ट सही पनि त्यो समूहमा लाग्न पाइन्छ, आलोचना गरेर पनि लाग्न पाइन्छ। भोलि एउटै पार्टी हुने सम्भावनालाई पनि सुरक्षित राख्नुहोस्। यो कुरा आग्रह गर्दै भोलिका दिनहरूमा फेरि यो संवैधानिक कुको विरुद्धमा ऐक्यबद्धता सहित लाग्नको निम्ति तमाम कर्मचारी, सुरक्षाकर्मी, स्वास्थ्य कर्मी, सामाजिक सङ्घ संस्थाहरू सबैमा म आग्रह गर्दै यो देश रहे हामी रहने हो, यो संविधान रहे हामी रहने हो, यो संविधान रहे स्वतन्त्र मुलुकको परिकल्पना गर्न सकिन्छ। नत्र यो मुलुकमा अरू कसैले परेड खेल्ने या पुनः तानाशाही फर्कने खतरा जुन केपी ओलीबाट भएको छ, यसमा डटेर सबै संयुक्त भएर चाहिँ संयुक्त रूपमा यसलाई सामना गरौँ। म यही आह्वान गर्दै मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद। लाल सलाम।